नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन शनिबार बाहेक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी कृषि विभागका वरिष्ठ कृषि प्रसार अधिकृत डाक्टर रामकृष्ण श्रेष्ठसँग कुराकानी गर्दैछौँ। नेपालमा भित्रिने तरकारी तथा फलफुलमा विषादी परीक्षण स्थगित भएपछि यसको सर्वत्र आलोचना भएको छ। तरकारी र फलफुल खाइरहेका छौँ या मन्द विष खाइरहेका छौँ? नेपालमा वार्षिक सरदर 2.5 अर्बभन्दा बढीको विषादी भित्रिने गरेको रहेछ र त्यसमा 85% चाहिँ तरकारी तथा फलफुलमा प्रयोग भइरहेको जानकारीहरू बताउँछन्। उपभोक्ताको स्वास्थ्यसँग जोडिएको यति महत्त्वपूर्ण विषयमा किन यति धेरै खेलवाड भइरहेको छ? हामी कृषिमा आत्मनिर्भर कहिले हुन्छौँ? धान रोपाइँको मुख्य सिजन छ, सबैतिर पर्याप्त पानी पर्न नसकेपछि रोपाइँ प्रभावित भएको भन्ने खबरहरू पनि आइरहेका छन्। कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 905, टेलिफोन नम्बर पुनः एकपटक 5541 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। कुराकानीका लागि आजका अतिथि कृषि विभागका वरिष्ठ कृषि प्रसार अधिकृत डाक्टर रामकृष्ण श्रेष्ठ अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। श्रेष्ठज्यू, हेलो। श्रेष्ठज्यू सुन्दै हुनुहुन्छ? हजुर, सुन्दैछु। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर, नमस्कार, धन्यवाद। भारतबाट आयातित फलफुल तथा तरकारीमा विषादी परीक्षण स्थगित भएपछि यसको विरोध भइरहेको छ, सर्वत्र आलोचना पनि सुरु भइसकेको छ। तरकारी तथा फलफुलका नाममा हामीले चाहिँ मन्द विष खाइरहेका रहेछौँ कि क्या हो? खै यसलाई कसरी भनौँ? अब यसको बारेमा चाहिँ अब सरकारको आधिकारिक धारणा बाहिर आइसकेको अवस्थामा मैले यस बारेमा धेरै बोल्न आवश्यक हुन्छ जस्तो लाग्दैन। अब यो त हाम्रो समग्र कृषि प्रणाली, हाम्रो त्यस पछाडि चाहिँ हाम्रो उपभोगको अवस्था, यी सबैले निर्धारण गर्ने कुराहरू हो। क्रमशः यसमा सुधार भएको छ। अवस्था त्यस्तो भनिएको जस्तै पनि अलि होइन। आजकल अब नेपाल सरकारको विभिन्न निकायहरूबाट भएका प्रयासको कारणले गर्दाखेरि चाहिँ अहिले सचेतना बढेको छ। यहाँहरूले पनि सुन्नु भएको छ। नेपाल सरकारले त्यही विषयलाई मध्यनजर गरेर अहिले यो प्राङ्गारिक खेती प्रवर्धन कार्यक्रम पनि अगाडि बढाएको छ। त्यसकारणले त्यसमा क्रमिक रूपमा सुधार हुँदै गएको छ। त्यसकारणले त्यसमाथि अब अहिलेको अवस्थाको बारेमा सरकारको आधिकारिक धारणा आइ नै सकेको छ। हजुर। हामी त्यसलाई व्यवस्थित गर्ने क्रममा छौँ, सुरु भइसकेको छ। म त्यति मात्रै भन्न सक्छु। यो खास अलिकति तपाईँ अब कृषि विभागमा लामो समयदेखि कार्यरत हुनुहुन्छ। हाम्रो यो भन्सार विभाग, भन्सार प्रणाली किन यति धेरै चाहिँ फितलो भएको भन्नेमा चाहिँ अलिकति स्पष्ट पारिदिनु। खास गरी अब यो अहिले तरकारीमा यति धेरै विषादी भित्रिने गरेको भनेको यो त नयाँ कुरा त होइन। लामो समयदेखि हामी यो समस्या झेल्दै आएको छौँ। कहाँनिर चुकेथ्यौँ हामी? चुकेको भन्दा नि यसो भन्नुपर्छ होला, यी सबै कुराहरू भनेको एउटा प्रणालीगत कुराहरू हुन्। अब प्रणालीमा विभिन्न अङ्गहरू हुन्छन्, विभिन्न अङ्गहरूको आफ्नो काम हुन्छ, काम गरिराखेकै हुन्छन्। अब यदाकदा हुने केही घटनाहरूलाई आधार मानेर अनि त्यो विषयमा बढी टिका टिप्पणी, चर्चा परिचर्चा हुने गरेको छ। हामीले यो समग्र हाम्रो सबै परिस्थितिलाई हेर्नुपर्छ भन्ने लाग्छ के। हाम्रो खुला सीमाको अवस्था, त्यसपछि हाम्रो किसानको चेतनाको स्तर अनि राज्यले गरेका प्रयासहरू, तपाईँ हामी सबै यसका सरकारवालाहरू हौँ। हामी सबैको जिम्मेवारी छ। सबै कुरा राज्यलाई मात्रै पन्छाएर हुन्छ जस्तो लाग्दैन। राज्यले त एउटा वातावरण बनाइदिने, सहजीकरण गरिदिने र अब अप्ठ्यारो परेको अवस्थामा अप्ठ्यारो परेको क्षेत्र, वर्ग, समुदायको भनौँ न उहाँहरूको हित सुनिश्चित गर्ने हिसाबले राज्य लाग्ने हो। त्यो काम गरिएकै छ भन्ने हुन्छ। यो रातारात ओभरनाइट हुने कुराहरू केही पनि होइन। सबै प्रणालीगत कुराहरू हुन्। सबै प्रणालीका अङ्गहरूले अहिले मैले भने जस्तो आफ्नो हिसाबले काम गरेकै छन्। अब यो विषय संवेदनशील चाहिँ कतिको छ? तपाईँलाई चाहिँ कतिको संवेदनशील लागेको छ श्रेष्ठज्यू? निश्चित रूपमा जनस्वास्थ्यसँग जोडिएका हरेक विषयहरू संवेदनशील हुने नै भए राज्य त्यसको लागि लागेकै पनि हुन्छ। राज्यको एउटा प्रमुख दायित्व पनि हो। फेरि पनि अघि मैले भनेको जस्तै त्यसलाई एउटा विषयलाई मात्रै उठाएर त्यसलाई मात्रै हामीले आइसोलेसनमा भन्छ नि मात्रै हेऱ्यौँ भने हामी सही नतिजामा पुग्दैनौँ होइन। त्यसकारणले हामीले आफ्नो क्षमता सुधार गर्ने कुराहरू सधैँ नै त्यसको गुन्जाइस रहन्छ। राज्यले, सरकारले त्यो गरि पनि राखेको छ। हामीले राज्यको क्षमता पनि हेर्नुपर्ने हुन्छ होइन। त्यसकारणले समाजका हरेक वर्गको यस्तो कुराहरूमा भूमिका रहन्छ नि, राज्यको मात्रै त हुँदैन होला।
त्यो कारणले गर्दाखेरि तपाईँ हामी सबै मिलेर गऱ्यौँ भने यी समस्याहरू क्रमशः घट्दै जाने नै हो। मैले अहिले पनि भने विगत केही वर्ष अगाडि अब विषादीको प्रयोगको अवस्था एकदमै न्यून थियो। नेपालमा एउटा कुरा तपाईँलाई बताउँ, अझै पनि हाम्रो विषादीकै प्रयोगको दर हेर्नुहुन्छ भने एकदमै विश्वका धेरै देशहरूभन्दा निकै कम छ। नेपालको मात्रै कुरा गर्दा चाहिँ होइन, भारतमा पनि त्यत्रो विधि छैन। हाम्रो चाहिँ के अरे 396 एक्टिभ इन्ग्रिडियन्ट पर केजी भनिन्छ, इन्डियाको त्यही 500 को हाराहारीमा रहेछ मोटामोटी मैले बुझ्दाखेरि। त्यस कारणले यो समस्या छ हेर्नुहोस्, नभएको होइन। तर पछिल्लो समय चाहिँ मैले भने नि यहाँलाई, पछिल्लो समय चाहिँ अब सरकारका प्रयासका बावजुद हाम्रो विभिन्न निकायहरूबाट यसको प्रचार प्रसारहरू भएको छ, प्रविधिहरू गएको छ, किसानलाई सिकाइएको छ। यहाँले बुझ्नुहुन्छ अलि पहिला किसानलाई भन्दा पनि अब उपभोक्तालाई सिकाउनु पर्ने बेला भयो, कसरी खाने कसरी प्रयोग गर्ने भन्ने कुराहरू। हजुर, त्यो दुईटै कुरा सही हो। किन भन्दा आउने त किसानको बाटो आउँछ, उहाँहरू आफै पनि त्यो बारेमा अलिकति सक्षम हुनु पर्यो। जस्तै यहाँलाई उदाहरण दिउँ, काभ्रेबाट केही समय अगाडि आउने तरकारीहरूमा व्यापक मात्रामा तरकारी यो विषादीको मात्रा हुन्थ्यो। अहिले यहाँले हेर्नुभयो भने हाम्रै कालीमाटीको तथ्याङ्कले पनि कुरा देखाउँछ, धेरै घटेको छ। त्यसकारण यो क्रमिक सुधारहरू त भएकै छ। तर अब यी समय लाग्ने कुरा त एउटा यो प्राकृतिक कुरा पनि हो र हाम्रो सरकारको प्रयासबाट यसमा धेरै हदसम्म चाहिँ हामी यसलाई नियन्त्रण गर्नमा चाहिँ सफल भएका छौँ भन्ने लाग्छ। अब हाम्रो काठमाडौँ आसपासका जिल्लाहरूमा प्रयोग भएको दर हेर्नुहोस् र अहिले आएर प्रयोग भएको अवस्था हेरौँ। सरसज्यू, अब हाम्रो यो कृषि प्रधान मुलुकमा अब फलफुल तरकारी अब खाद्यान्न वार्षिक अर्बौं रुपियाँको भित्रिने गरेको छ। यो आत्मनिर्भर उन्मुख कृषि प्रणाली अथवा यो व्यवस्था नहुँदाखेरि नै अहिलेको यो समस्या झेल्नु परिरहेको छ। खास किन यतातर्फतिर हाम्रो राज्यको ध्यान जान सकेन आत्मनिर्भर उन्मुख कृषिको विकासका लागि? यो पनि फेरि मैले अघि भनेकैसँग जोडिन्छ कि त्यस्तो होइन। त्यस्तो हामी त्यो दिशामा गएकै छौँ। म तपाईँलाई केही उदाहरण दिन चाहन्छु। त्यो विषयमा हामीले पर्याप्त बहस गरेका छौँ भन्ने लाग्दैन। हेर्नुहोस्, अब यदि केही तथ्याङ्कको सहारामा म भन्न चाहन्छु, जस्तै 1970 देखि 2010 सम्मको यो तथ्याङ्क हेर्ने प्रयास भएको थियो। त्यसमा एकदमै महत्त्वपूर्ण दुई तीनवटा कुराहरू त्यसमा देखिन्छ। हाम्रो जनसङ्ख्या त्यो बिचमा चाहिँ 143% बढेको छ। अनि धान, गहुँ र मकै हाम्रो तीनटा प्रमुख खाद्यान्नको हाम्रो उत्पादन चाहिँ हाम्रो 148% बढेको छ। उत्पादकत्व हेर्नुहुन्छ भने धानको करिब 54%, मकैको करिब 32% र गहुँमा एकदमै धेरै उत्पादकत्व वृद्धि भएको छ। करिब 150% भने 148% वृद्धि भएको छ। अब त्यसकारण यो त सुधार नभएको भन्ने होइन, तर यो बिचमा भएको कुराहरूलाई हामीले त्यति राम्रोसँग विश्लेषण गऱ्यौँ जस्तो लाग्दैन। त्यो बिचमा भएको कुरा एउटा जनसङ्ख्याको जो वृद्धि मात्रै हेर्ने हो भने किन हामी आयात बढी गर्नुपर्ने अवस्था आयो भनेर कुरा। जनसङ्ख्याको वृद्धि दरको रेसियो र उत्पादनको रेसियो चाहिँ नमिलेर यो आयात गर्नुपर्ने हो अथवा अन्य कारण छ? जस्तो अर्को कारण भन्ने हो भने कृषिमा आश्रित रोजगारी पनि घट्दो क्रममा छ, होइन? मैले त्यहीँनिर जोड्न खोजेँ। जस्तो एउटा त जनसङ्ख्याको वृद्धि भयो, जनसङ्ख्या वृद्धि हुने बित्तिकै खानेमुख बढ्ने भयो, खानेमुख बढ्ने बित्तिकै बढी चाहिने भयो, बढी चाहिने भएपछि आफ्नोले पुगेन भने बाहिरबाट ल्याउनु पर्ने भयो। आफ्नोले पुगेन भने सवालमा म तपाईँलाई जोड्न चाहन्छु। पछिल्लो 10-12 वर्षको मात्रै तथ्याङ्क हेर्नुभयो, हाम्रो मन्त्रालयबाट प्रकाशित भएको तथ्याङ्क हेर्नुभयो भने करिब 2 वर्ष बाहेक चाहिँ अरू वर्ष चाहिँ हाम्रो चाहिँ यहाँ उत्पादन भएको, खास गरी धानको मात्रै अहिले प्रसङ्ग तपाईँले गर्नुभएको भएर धानको कुरा गर्दाखेरि चाहिँ 2 वर्ष करिब 2 वर्ष बाहेक चाहिँ अरू यो 10-12 वर्षमा चाहिँ हाम्रो मोटामोटी हामी त्यो के भन्छ सेल्फ सफिसियन्ट भन्छ नि, हाम्रो खाद्यान्नलाई हामीलाई पुग्ने अवस्था छ। तर समस्या कहाँनिर छ भन्नुहुन्छ भने जनसङ्ख्या वृद्धिको सँगसँगै पछिल्लो समय जुन हाम्रो खानेबानीमा परिवर्तन आयो नि, म यहाँलाई एउटा उदाहरण दिन्छु। आजभन्दा 15-20 वर्ष अगाडि नेपालको औसत परिवारको दुवै छाक भातै खाने भन्ने चलन कमै थियो हेर्नुहोस्, होइन? अब हामीले चाहिँ त्यति बेलाका हाम्रा भनौँ न स्थानीय बालीहरू जस्तै अब मकैकै पनि भन्नुहोस् न, मकै, कोदो, फापर, जौ, उवा, चिनो, कागुनो, लट्टे यी लगायतका जो हाम्रो कुनै समयमा हाम्रो खाद्य सुरक्षाको आधार थिए, ती बालीहरू उपभोग गर्न छोडियो क्रमशः। त्यो छोडेपछि र अनि खानेबानीमा परिवर्तन आएपछि हामी भातमुखी भयौँ। भातमुखी भए पछाडि चाहिँ त अब त्यो हाम्रो यहाँको उत्पादनले कति समय नपुग्ने भयो। एउटा फ्याक्टर त्यो छ भने अर्को के छ भन्नुहुन्छ भने मोटा चामल, मोटा धानको हामी कुरा गऱ्यौँ र मध्यम स्तरको धान चामलको कुरा गऱ्यौँ भने अहिले मैले भने जस्तै मोटामोटी 12 वर्षमा हामी करिब 10 वर्ष जति चाहिँ पुग्ने अवस्थामा छौँ। तर हाम्रो हेर्नुहोस्, तपाईँले जुन आयात भएको यहाँले सुनिराख्नु भएको छ नि, अधिकांश भनेको चाहिँ हाम्रो मसिना र बास्नादार यो चामल हो। खानामा यो शौकिन उपभोक्ताको संख्या दर बढ्दैछ उसो भए? हजुर, शौकिन उपभोक्ताको दर बढ्दैछ, एकदमै सत्य। हाम्रो मध्यम वर्गको जनसङ्ख्या पनि बढ्दैछ र हाम्रो चाहिँ त्यही त अब
अलिकति कस्तो भन्दाखेरि चाहिँ सायद अब त्यो स्वाभाविक बाटो पनि होला, तपाईँको हातमा बढी आम्दानी आएपछि तपाईँ अलिकति राम्रो गर्न खान खोज्नु होला, तर के चाहिँ अलिकति विचार गरिए जस्तो लाग्दैन भन्नुहुन्छ भने त्यसको हेल्थ कन्सिक्वेन्सेस छ नि, यो स्वास्थ्यमा पर्ने त्यसको प्रभावको बारेमा चाहिँ अब हामी जानकार हुँदाहुँदै पनि त्यति धेरै ख्याल गरेका छैनौँ कि हाम्रो नेपाली समाज अलिकति बढी देखासिकीमा अलिकति बढी त्यस्तो उसमा गएको हो कि भन्ने जस्तो पनि लाग्छ कहिलेकाहीँ। किन भन्दाखेरि चाहिँ धान यो चामल मात्रैको बढी सेवनले, सेतो चामलको बढी सेवनले अब यो हाम्रो डायबिटिज भनौँ न, मधुमेह लगायत होइन अरू अब यो ओबेसिटी भन्छौँ नि हामी, यो बढी हुने मोटापन लगायतका यो उसमा चाहिँ तपाईँको बढी त्यसले प्रभाव पारिरहेको अवस्था छ हेर्नुहोस् होइन। त्यसै कारणले हामीले त अभियानै थालेका छौँ, यो अर्ग्यानिक मिसन भनेर हामीले जुन सुरु गरेका छौँ यो मार्फत चाहिँ अघि मैले भनेका जो हामीले खेती गर्न छोड्यौँ, यो हाम्रो अघि मैले फेरि दोहोऱ्याएँ, हाम्रो यो कोदो, फापर, जौ, उवा, चिनो, कागुनो, लट्टे यी लगायतका बालीहरूको खेती गरेर यसको उत्पादन बढायौँ भने र उपभोग गऱ्यौँ भने स्वास्थ्यको लागि पनि राम्रो छँदैछ। त्यसै गरिकन परनिर्भरता घटाउने एउटा प्रमुख माध्यम त्यो हुन सक्छ भनेर देशले अहिले हामीले कृषि विभागले यो गएको यो आर्थिक वर्षदेखि चाहिँ हामीले राष्ट्रव्यापी रूपमा यो प्राङ्गारिक मिसन कार्यक्रम सञ्चालन गरेका छौँ। अहिले चाहिँ हामी गण्डकी प्रदेश र 3 नम्बर प्रदेशमा अलिक बढी फोकस थियौँ, अर्को वर्ष चाहिँ हामी देशव्यापी रूपमा जाँदैछौँ। यो धान रोपाइँतर्फ अलिकति स्पष्ट पारिदिनु होला अझै। अब यो पछिल्लो समय चाहिँ असारको तेस्रो हप्ताको पनि हामी अन्तिमतर्फ आइसकेका छौँ। धेरै स्थानमा पानी नपरेका कारणले धान रोपाइँ हुन नसकेको खबरहरू पनि आइरहेका छन्। खास के भइरहेछ मुलुकभरको पछिल्लो डाटाहरू छ तपाईँहरूसँग? पछिल्लो अब पहिलो कुरो यहाँ पनि एउटा कुरा म जोड्न चाहेँ। अब अहिले हामी 3 तहको सरकारमा विभाजन छौँ। अब यो संहिता कार्यान्वयनसँगै चाहिँ अब हामी कृषिका निकायहरू यो भनौँ न प्रशासनिक पुनर्संरचनासँगै हामी पनि 3 तहमा विभाजित छौँ। स्थानीय तह, प्रदेश र हामी सङ्घमा छौँ। अब यो 3 तहको बिच चाहिँ अब यो अलिकति भनौँ न यो लिङ्कको मेकानिजम चाहिँ बन्न अझै पनि प्रष्ट भइसकेका छैन। त्यस कारणले तथ्याङ्क लिने सवालमा हामीलाई अलिकति कहिलेकाहीँ यता समस्या पर्ने गरेका छ। तर अहिले जे जति हामीसँग छ यसको आधारमा भन्नुपर्दा चाहिँ अब हिजोसम्मको अवस्थामा करिब 23% चाहिँ अब धान रोपाइँ सम्पन्न भइसकेको भन्ने यो आँकडा आएको छ। अब अस्ति चाहिँ तपाईँहरूकै यो रेडियोमा कुरा हुँदाखेरि चाहिँ अलिकति त्यहाँ मिसकोट हुन गएछ। त्यो अब उत्पादन घट्ने निकै धेरै भन्ने छ, त्यस्तो अवस्था छैन, अहिले भन्न सकिने अवस्था छैन। यही अवस्थामा पोहोर साल चाहिँ हाम्रो करिब 53% चाहिँ अहिलेको समयमा चाहिँ रोपाइँ सम्पन्न भइसकेको थियो। तर अब यहाँले देख्नु भएको छ 3-4 दिन यता आएर चाहिँ मनसुन सक्रिय हुन थालेको छ। यसले गर्दाखेरि चाहिँ हामी उत्साहित छौँ। अब रोपाइँको दर चाहिँ अब निकै राम्रो भएर जाने अनुमान चाहिँ गर्न सकिन्छ। अब रोपाइँ नभएका ठाउँमा चाहिँ अब 3-4 दिन यता चाहिँ रोपाइँको दर क्रमशः बढ्दै गएको छ। अर्को हप्ता चाहिँ हाम्रो निकै नै प्रगति हुने अपेक्षा गरिएको छ। जस्तो कृषि प्रधान मुलुकमा कृषि क्षेत्रको योगदान घटेर अब चाहिँ 28% सीमित भएको, त्यसमा चाहिँ अब मौसमले पनि प्रतिकूल असर परिरहेछ। यस्तो अवस्थामा अब उत्पादन बढाउने जुन तपाईँहरूको लक्ष्य छ अथवा त्यो लक्ष्यमा तपाईँहरू लागिरहनु भएको छ त्यसलाई चाहिँ अलिकति प्रभाव पार्ला जस्तो देखिन्छ है? भन्नाले यस्तो छ, त्यही त अब यो मुख्य कुरा त यसरी जोडिन्छ। अब यहाँहरूलाई पनि थाहा भएकै कुरा हो। अब हाम्रो चाहिँ अब के भन्छ सिँचाइको सुविधाको कमीको कारणले अहिले वर्षभरि सिँचाइ धेरै ठाउँमा त मल पनि अभाव भएको खबरहरू पनि आइरहेछन्। सिँचाइकै कुरा गर्दा करिब 33% जति मात्रै यही वर्षको हाम्रो आर्थिक सर्वेक्षणमा उल्लेख छ। करिब 33% मात्रै हाम्रो 12 महिना सिँचाइ हुने हाम्रो जमिन उपलब्ध छ। हामीलाई करिब 80% हामी जान सक्छौँ। त्यस कारणले सिँचाइ सुविधा विस्तार गरेर त्यसपछि हाम्रो उत्पादन बढाउन सक्ने सम्भावना छ। प्रविधिको जहाँसम्म यहाँले कुरा गर्नुभयो, अब प्रविधि हामीसँग छ, प्रविधि नभएको होइन, प्रविधि छ। त्यसको प्रसार पनि हामीले गरिराखेका छौँ। एउटा इक्जाम्पल सानो भनिदिउँ यहाँलाई, जस्तो हामीले सिफारिस गरेका जातहरू उन्नत जातहरू मात्रै प्रयोग गऱ्यौँ भने पनि तपाईँले मलको नि कुरा त गर्नुभयो, तर उन्नत जात मात्रै हामीले प्रयोग गऱ्यौँ भने पनि करिब 15 देखि 20% हाम्रो उत्पादन बढ्ने यो वैज्ञानिक तथ्यले अनुसन्धानले देखाएको अवस्था छ। त्यसै गरिकन अब हाइब्रिड को अब धानको कुरा गर्दाखेरि चाहिँ अब हाइब्रिडको उत्पादकत्व अब अर्को हाम्रो यो अरू हाम्रो जातभन्दा बढी हुन्छ होइन, निकै बढी हुन्छ। अब त्यसको विकासमा पनि हामी लागेका छौँ। यो अलिकति त्यति सहज छैन। हाम्रो अनुसन्धान क्षमतालाई बढाउनु पर्ने हामीले आवश्यकता छ। तर तपाईँहरू लागै छौँ भन्नुहुन्छ, तर परिणाम चाहिँ किन आउँदैन? यही
कुरा त्यही आयो त नि कि अब मैले परिणामको बारेमा त अघि मैले यहाँलाई तथ्याङ्कसहित भने नि त त्यो परिणाम आएको होइन र त्यसमा त सुधार भएको होइन र परिणाम त आएकै हो। मैले अब कसरी परिणाम भन्ने तरकारीमा अहिले यत्रो लफडा छ, बारम्बार अब धान कोदो मकै जस्तो वस्तुहरू पनि अब आयात भएको भाइ भनेर सुन्नमा समाचार आएको आइछ। अब त्यस्तो वस्तुहरू चाहिँ किन्न नपरेको भए पो परिणाम आयो भनेर चाहिँ हामी विश्वस्त हुन्थ्यौँ। त्यही त अघि भनेकै कुरामा जोडिन्छ होला के नि, हामी चाहिँ खानेबानीमा हाम्रो जुन परिवर्तन आयो, हाम्रो जुन जनसङ्ख्या बढ्यो, मध्यम के भन्छ हाम्रो मध्यम आय भएको जनसङ्ख्या जुन बढ्यो, यो कारणले पनि त प्रभाव पारेको छ होइन। त्यस कारणले अब केही भएको होइन, यो पुरा परनिर्भरमुखी छ भन्ने मात्रै भएन, हाम्रो त्यो दिशामा अगाडि बढेका छौँ भन्ने कुरा त मैले यहाँलाई प्रमाण त्यही दिँदै थिएँ मैले। जस्तै अब हाइब्रिड धानको हाम्रो उत्पादकत्व निकै राम्रो हुन्छ। हाम्रो अहिलेको हाम्रो करिब म्याक्सिमम् हाम्रो 3.5 टन प्रति हेक्टर हुन्छ, त्यो भनेको 20 रोपनीमा 3.5 को हाराहारीमा हाम्रो छ अहिले भनौँ न, 3.5 3.5 मा। अब हामीले हाइब्रिड लगायौँ भने 6 भन्दा माथि हाम्रो उत्पादकत्व हुन्छ। त्यस कारणले नेपाल सरकारले त्यसलाई विशेष प्राथमिकता राखेर यो हाइब्रिडाइजेसनको प्रोग्राम अगाडि बढाएको छ। नेपाल कृषि अनुसन्धान परिषदबाट अबको करिब 2 वर्षमा चाहिँ हाइब्रिड जातको धान हामी निकाल्न सक्षम हुन्छौँ होला। त्यो भयो भने हाम्रो उत्पादकत्वमा निकै ठुलो असर पर्छ, त्यो कुरा छ। अर्को भनेको चाहिँ हामीले चाहिँ तपाईँको यो सिँचाइ सुविधा बढाउनको लागि नेपाल सरकारले ठुल्ठुलो सिँचाइ परियोजना ल्याएको छ, यहाँले पनि सुन्नु भएको छ। अब यो पूर्वतिर नै अब यो हाम्रो कमला डाइभर्सनको कुरा आएको छ, अर्को वर्षदेखि यो पनि सुरु हुने क्रममा छ। पश्चिममा बबई भेरी डाइभर्सनको राम्रो एउटा त्यसको प्रभाव परेको देखेर अरूमा पनि हामी त्यो सुरु गर्दैछौँ। यो त हुँदै गएको छ। त्यसै गरिकन अरू भूमिगत र अरू सतह सिँचाइ मार्फत पनि सिँचाइ सुविधा बढाउने काम राज्यले गरिराखेकै छ। त्यसरी भएको छ। त्यसै गरिकन अब अर्को चाहिँ अब यो माटोको गुणस्तर सुधार गर्नुपर्ने अर्को आवश्यकता छ। तपाईँले भनेको यो मलसँग जोडिन्छ। पछिल्लो चरणमा चाहिँ के भयो भन्नुहुन्छ भने अब यहाँले नै भन्नुभयो युवा जनशक्ति चाहिँ कृषिबाट पलायन हुने अवस्था आयो। अझै जोड्छु तपाईँलाई म, एकातिर प्रविधिमा हामी निकै पछाडि परेका छौँ, अर्कोतर्फ युवा जनशक्ति कृषिमा जुन आकर्षण नै छैन उनीहरूलाई कृषिप्रति र युवा जनशक्ति नै छैन काममा, यसले गर्दाखेरि चाहिँ अलिकति प्रभाव पार्छ कि भन्न खोजेँ मैले। त्यो कुरा सही हो, तर यसलाई यसरी पनि हेरौँ होला। हाम्रो चाहिँ अलिकति भारतसँग अलिकति सम्बन्धित हुन्छ हामीहरूको कृषिको, त्यो कुरा पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि हाम्रो युवा किन आकर्षित छैन, हाम्रो कृषि किन बढी नाफामूलक छैन भन्ने सन्दर्भमा कुरा गर्दा भारतसँग जोडेर हेर्नुपर्ने हुन्छ। नेपाल र भारतबीच हामी कहाँ चाहिँ अब यो वाणिज्य सन्धि छ। यो वाणिज्य सन्धिको कारणले 11वटा हाम्रो यो प्राथमिक कृषि वस्तुमा चाहिँ भन्सार रहित ओहोरदोहोर गर्ने यो खालको उ छ होइन, अहिले सिस्टम प्रणाली छ। अनि इन्डियाको कुरा गर्दाखेरि चाहिँ 3टा कुराहरू विशेष हेर्नुपर्छ भन्ने लाग्छ। अब इन्डियाको चाहिँ यो अनुदानको मात्रा, उसको सरकारको क्षमतै ठुलो छ, उसको अनुदानको मात्रा निकै बढी छ हाम्रो भन्दा, एउटा कुरा त्यो भयो। अर्को कुरा भनेको प्रविधिको स्तर पनि हाम्रो भन्दा निकै उच्च स्तरको छ, दोस्रो कुरा त्यो भयो। तेस्रो भनेको चाहिँ हामी यो इकोनोमिज अफ स्केल भन्छौँ, जस्तो हाम्रो औसत हाम्रो यो जग्गाको भनौँ न साइज भनेको हाम्रो करिब 13 रोपनी छ। अब उहाँहरूको 10 हेक्टरभन्दा बढीको छ। अब जति धेरै जग्गामा हामीले खेती गर्न सकियो, यो मेकानाइजेसन भन्छौँ, मेसिनहरू लगाउन सजिलो भयो, यसले गर्दाखेरि अनि लागत अनि खर्च कम पर्छ। त्यसै गरिकन अब उत्पादनको हाम्रो प्रविधि उच्च स्तरको भएपछि र अनि अनुदान पनि धेरै भएपछि त स्वतः चाहिँ हाम्रो भन्दा इन्डियामा उत्पादन भएको, इन्डियाले उत्पादन गरेको सामान कृषि उपजहरू सस्तो पर्न आउँछ। त्यससँग प्रतिस्पर्धा गर्न सक्ने हाम्रो क्षमता कमजोर छ। त्यस कारणले हामी के भन्छौँ भन्दाखेरि चाहिँ 2-3टा कुराहरू एकदमै विचार पुर्याउनु पर्छ। राष्ट्रिय नगरेको होइन, यही कुरा पनि बाहिर आउनुपर्छ। हामी के भन्छौँ भन्दाखेरि एउटा चाहिँ हाम्रो प्रविधि विकासमा, अनुसन्धानमा हाम्रो उच्च प्राथमिकता रहनुपर्छ भन्छौँ। यो कुराहरू हुँदै गएको छ क्रमशः, तर अझै पनि हाम्रो लगानी बढाउनु पर्ने आवश्यकता। हजुर चरसज्यू, हजुर तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म तपाईँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। अहिले तपाईँ सुन्दै हुनुहुन्छ द हेडलाइनर्स।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले नेपालमा आत्मनिर्भर कृषिका बारेमा कृषि विभागका वरिष्ठ कृषि प्रसार अधिकारी डाक्टर रामकृष्ण श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। श्रेष्ठज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धेरै श्रोताले प्रश्न टिप्पणी भएको छ, अब भने एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु। जम्मा 3 मिनट मात्रै बाँकी छ हामीसँग। सुभाष सिंहले सोध्नु भएको छ भैँसे पार्टी ललितपुरबाट, तरकारीमा विषादीको मात्रा छैन भन्ने प्रमाणपत्र दिने व्यवस्था चाहिँ गर्न सकिन्छ सकिँदैन? भन्सारमा यति धेरै फितलो भइरहेको छ, यसको व्यवस्था चाहिँ सरकारले गर्नुपर्ने होइन भनेर सोध्नु भएको छ उहाँले। भन्सारमा चाहिँ अब हामीहरूको यो बिरुवा स्वच्छताको प्रमाणपत्र आउँछ, जारी हुन्छ, जहाँबाट ल्याउने हो त्यहाँबाट त्यो जारी भएको आधारमा, त्यो पत्रको आधारमा चाहिँ हामीले यता आयात गर्न, नेपालतिर भित्रिन अनुमति दिने हो। त्यो खालको भन्सारको प्रणाली हुन्छ। अब जाँचको लागि जो यहाँले भन्नुभयो त्यो चाहिँ अब नेपालमा अहिले पनि हाम्रो 7-8 ठाउँमा त हाम्रो भइराखेकै छ, भइराखेकै छ। त्यसलाई बढाउन चाहिँ अब सरकार, हाम्रो मन्त्रीज्यूले पनि संसदमा बोली पनि सक्नु भएको छ। त्यो हामी क्षमता अभिवृद्धि बढाउने क्रममा छौँ। अझ धेरै ठाउँमा त्यो हाम्रो हुन्छ। छवि रमण अधिकारीले सोध्नु भएको छ सिनामङ्गलबाट, किशोर शर्माले बानेश्वरबाट, श्याम खतिवाडाले इनरुवाबाट सोध्नु भएको छ बाहिरबाट आउने खाद्य वस्तु चेक जाँच गर्ने त अन्तर्राष्ट्रिय परिपाटी नै हो, हाम्रोमा चाहिँ यो नौटङ्की भनेर उहाँले शब्द प्रयोग गर्नुभएको छ, किन भइरहेको छ? विश्वव्यापी मान्यता विपरीत नेपालमा चाहिँ किन भारतीय दबावमा पारिएको होला भनेर सोध्नु भएको छ उहाँले। अब त्यही त, यो विषयमा अहिले पनि हामीले कुरा चाहिँ गऱ्यौँ। त्यस्तो दबावमा परेर यस्तो गरियो भने जस्तो त लाग्दैन। अब मैले अघि भने हाम्रो ल्याबहरू, हाम्रो त्यसको स्तरोन्नति गर्ने काम भइराखेकै छ होइन। त्यो हिसाबले अब सुरु नै भएको छ। अबको केही समयमा यहाँले परिणाम देख्नुहुन्छ भन्ने लाग्छ। त्यति मात्रै भन्न सकेँ मैले। गोपाल राईले सोध्नु भएको छ धरानबाट, बाबुराम भट्टराईले चाबहिरबाट, भैरवाबाट, धनराज गौतमले सोध्नु भएको छ हामीले त मन्द विष खाइरहेका छौँ, यदि तपाईँहरूले नाकामा चाहिँ विष परीक्षण गर्न नसक्ने हो भने उपभोक्तालाई सचेत हुने खालको कार्यक्रमहरू पनि चलाउने हो कि भनेर सोध्नु भएको छ उहाँले। एकदमै सही कुरा उठाउनु भएको छ। यो त हाम्रो छ, अब हाम्रो पर्याप्त नभएको हुन सक्ला, तर अब स्थानीय तहको मुख्य जिम्मेवारी हो। हामीले विषादी मुक्त सप्ताह भनेर प्रत्येक वर्ष मनाउने गर्छौँ। त्यो मात्रै भएन, रेडियो टिभीबाट हाम्रो यस्तो सन्देशमूलक प्रसारणहरू बेला बेलामा जाने गर्छ। एक दुईवटा कुरा क्विकली भन्नु पर्दाखेरि चाहिँ जस्तो हामीले एउटा त्यो विषादी हरियो रङको मात्रै प्रयोग गरौँ, त्यो हरियो, निलो, रातो, पहेँलो हुन्छ। अब रातो भनेको त लगभग नेपालमा ब्यान नै छ। अब एकदमै हरियो मात्रै प्रयोग गऱ्यौँ भने हामी सेफ हुन सक्छौँ। पहिलो कुरो उपभोक्ताले अथवा हाम्रो यो प्रयोग गर्नेले जान्नुपर्ने कुरा। अर्को कुरा तपाईँको के अरे यो खालको विषादी घरमा ल्याइसके पछाडि पनि तपाईँले केही समय, जस्तै उदाहरण दिउँ, अब बन्दाको हकमा हो भने बाहिरको फाल्नुभयो भने पनि केही सुरक्षित हुन सकिन्छ। अर्को चाहिँ केही समय राख्नुभयो भने चाहिँ त्यो विषको असर कम हुँदै जान्छ। त्यो बाहेक चाहिँ यसका असरहरूको बारेमा, बस्नुको बारेमा चाहिँ हाम्रा निकायहरूबाट बारम्बार गएको छ। प्रयास नभएको हुन चाहिँ सक्छ। स्थानीय तहको र प्रदेश सरकारको चाहिँ बढी जिम्मेवारी हो भन्ने लाग्छ। श्रेष्ठज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हवस्, आजको लागि कार्यक्रम समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले कृषि विभागका वरिष्ठ कृषि प्रसार अधिकारी डाक्टर रामकृष्ण श्रेष्ठसँग फलफुल तथा तरकारीमा विषादी परीक्षण कार्य स्थगित भइसकेपछि उत्पन्न भएको परिस्थिति, खास गरी आत्मनिर्भर कृषिका लागि चुनौती लगायतका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी रवि श्रेष्ठ र म अनिल परियार बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।